मृत्यु सिरानी सुमसुमियाउँदै उछ्यान भरि सपनाहरू छरेर बिराउँछ यो आँखा भुलेर भुली छैन कसैको यो खाल्टो मुनि दफन हुने शरीर छैन भर यसैको जिन्दगीभर समस्या र जिम्मेवारीले चुटेर धुजा भुजा भइसकेको अशक्त आत्मबल अगुल्ठोले हानेको कुकुर बिजुली चम्कदा पनि तर्सन्छ भने जस्तै रात बिरात नभेट्दा उखलिने शान्तिका मिठो एकमात्र हात सिलाउँछ खोला बगरमा सदाका निम्ति भई खाक फराकिलो छ संसार तर नाचिने मन नसकिने दुःख उधारो पनि दिन नमिल्ने ऐँचो पैँचोमा साँठगाँठ गर्न पनि नमिल्ने बोकेर हजारौँ बोझ बन्छ शिथिल यो शरीर कहिले भिर पाखा कहिले चञ्चलापुर घाम तर पनि चिन्ताको झोर जङ्गलमा छ यो गुमनाम जिन्दगीको यस्तै छ अन्तिम परिणाम त्यसै वृद्ध शरीर कहाँ असहाय ठहरिन्छ र उसै कालको आँगनमा नियो के भए जस्तो कलिलो ओठ पनि त पर्खँदैन यसले तिमी कुन चाहिँ जातको पनि सोधी खोजी गरिरहँदैन यसले तिमी तिम्रो जन्मदिन भुल्न सक्छौ तर मृत्युले मृत्यु बिर्सन्छ पनि त कसरी भोलि न त सर्न सक्छ अश्रुका थोपा थाकेपछि मुटुलाई झुक्याएर यो शरीर मृत्युलाई फकाउँदै तिमी गल्यौ होला भनी टोलाउँदै पर्खिन्छ बिरामी यो देहले मुक्तिको आड पीडा मनभित्र च्यापी कुरेर मृत्यु कति तर लाग्दैन पत्यर कस्तो रहस्य सँगै हिँडेका प्रियजन हिज नहुँदा साथमा बाँकी अलपत्रै पारी निष्ठुरी कोमलताको घरभित्र डडेलो छोड्ने अनाथ र विधुवाको छ यसभित्र कहानी टोल गल्ली सबै मौनतामा डुबेर फर्किन्छन् जलाई शरीर घाटमा सम्झनाको झल्कन बोकेर साथमा मन्जुरी र मजबुरी बलेसीको पल्लाहरू पानीको तेज धार सहने आदत बसाल्दछ फेरि फेरि त यो भने चाहिँ कस्तो सेतो कात्रो बोकेर हर वकत मुर्दा घाटमा कसैलाई रुगिरहन्छ यसलाई पनि आइसोलेट गरेर राख्न मिल्ने भए त्यही नवजात बालकको ममता बाँच्थ्यो होला चुहुरा हुनबाट कतै एउटी नारीको सिउदो पनि रङ्गित बस्थ्यो होला सायद तर दस्तुर जीवनको जन्मपछि मृत्यु तर किन कसको लागि के का लागि कहिलेसम्मको लागि जिन्दगी मृत्युमा नै टुङ्गिन्छ भने स्वाधीन त खोज्ने जिन्दगी अर्को किन छैन त्यो त भ्रमको मोटरसाइकल चढेर जाने कल्पनाको सोच जस्ता मात्र छन् खाली तर मृत्युले कहिले नाम थर गोत्रा समय खोज्दैनन् रहेछ बस्तप्प टिपेर लान्छ मुडा सम्झेर अग्निसम्म खरानीको यात्रा गर्दै स्मरणको आलो यात्रासम्म चखमन नपारेर जान्छन् सर्वटोल धुवाले छोपेको कालो टिनको छानो जस्तो बचाइका आधार पनि भ्रमको फितलो छायामा अलिकति आशा खोज्दै मरिदिन्छ बहानामा
उजल हुँदै कस्तो कति रात कति पल शोक र चिन्ताको कारागारमा काटेपछि कति रात कति पल शोक र चिन्ताको कारागारमा काटेपछि सपनाहरू पाल्ने बदनसीब जिन्दगी ढुङ्गा र माटोको समाधिमा समेट्न केही सङ्कोच गर्दैन मृत्युले सेतो कफन ओढेर लिन आएपछि विवश यो जिन्दगीलाई फेरि सन्नाटा र एकान्तको मित्रता मुटु चिरिएको व्यथा खुकुरी र अचानकको पीर मृत्युपछि सम्झनाको कसाई मृत्युसम्म छ जीवनका सजाय र भोगाई छातीभित्र पहिरो जान्छ सबैभन्दा प्रियजनको साथ छुटिँदा त्यस बेला संसारले थिचे जस्तो हुन्छ यस्तो अविस्मरणीय भुइँचालोको हमलाले तस नस भएको चित्त कुनै यस्तो पल पनि भएको भए सायद फेरि मात्र एकचोटि मृत्युलाई पराजित गर्न सकिन्थ्यो होला फेरि मात्र एकचोटि मृत्युलाई पराजित गर्न सकिन्थ्यो होला धन्यवाद।